नमस्कार दर्शक ब्रेन तपाईको पहिलो रोजाई कार्यक्रम अफ द बीटमा स्वागत छ। म उद्धव कुमार कार्की। हरेक खबर माथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति। भ्रष्टाचार, कमिसन खोर वा जनतामारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार। अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी राष्ट्रियता र जनताका पक्षमा हो। जनताकै भाषामा कार्यक्रम अफ द बीट। आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। जामको पिरलो एम्बुलेन्सलाई छैन ठाउँ, छुट्याउने कसरी, राजधानी हो कि गाउँ, र सिंहदरबारको अधिकार हरायो, पुगेन गाउँ, जनप्रतिनिधि नै अलमल, अन्यल हटाऊ। अत्यावश्यक सवारी साधन एम्बुलेन्स सडकमा पहिलो प्राथमिकता पाउनुपर्ने हो। भनेको समयमा अस्पताल र गन्तव्यमा नपुगे बिरामीको ज्यानै जान सक्छ। तर हाम्रो राजधानीको सडकमा भने केही बिरामी बोकेको एम्बुलेन्स गुड्न पाउँदैन। 5 किलोमिटर सडक छिचोल्न 1 घन्टा लाग्छ। बिरामी एम्बुलेन्सभित्र छटपटाउँछन्। बिरामीका आफन्त चालकलाई छिटो अस्पताल पुर्याउनु पर्यो भनेर आग्रह गर्छन्। तर सडकमा ब्रेक चल्ने ठाउँ हुँदैन। घन्टौँ जाममा फस्ने एम्बुलेन्स र लाजमर्दो ट्राफिक व्यवस्थापन कहिलेसम्म? दर्शक ब्रेन, राजधानीमा दैनिक देखिने दृश्य हो यो। यसै गरी जाममा फस्छन् बिरामी बोकेका अत्यावश्यक सवारी साधन। सडकमा पहिलो प्राथमिकता पाउनुपर्ने सवारी साधनको यस्तो हालत छ। न बिरामी बोकेका यस्ता सवारी साधनलाई अन्य सवारीले बाटो छोडिदिन्छन्, न त ट्राफिक प्रहरीले यस्ता सवारी साधनलाई गन्तव्यमा पुर्याउन कुनै सहयोग गर्छन्। तर तत्काल अस्पताल पुर्याउनु पर्ने गम्भीर प्रकृतिका बिरामी बोकेका एम्बुलेन्स यसै गरी घन्टौँसम्म जाममा फस्यो भने बिरामीको अवस्था के होला? रोड जानुभयो भने आधा घन्टा लाग्छ त्यो बिरामी निकालेर यता आउनलाई। हामीलाई सबभन्दा गाह्रो यहाँबाट कोटेश्वर पुग्न, कोटेश्वरबाट कलङ्की धानकोट बिरामी लिन गयो भने बेलुका आउँदाखेरि त्यो यहाँ आउँदा हामीलाई साँझ पर्छ। समयमा अस्पताल नपुर्याउँदा बिरामीको मृत्यु भएका दृष्टान्त पनि धेरै छन्। हाम्रो राजधानी काठमाडौँमा यस्ता आपतकालीन सवारी साधन घन्टौँसम्म जाममा फस्दा कुनै पनि निकायलाई वास्ता छैन। सडकमा ट्राफिक व्यवस्थापनका लागि बसेका ट्राफिक प्रहरीलाई एम्बुलेन्स जाममा फसेको विषयमा कुनै चासो नै हुँदैन। एम्बुलेन्समा बसेका बिरामी छटपटाउँछन्, बिरामीका आफन्त आत्तिन्छन्, चालक हर सम्भव कोसिस गर्छन् तर जाम खुल्दैन। अनि जाम खुलेपछि हस्याङ फस्याङ गर्दै चालक एम्बुलेन्स हुँकाउँछन्। प्रत्येक चोकमा कम्तीमा पनि 5 देखि 15 मिनटसम्म पट्यार लाग्दो जाममा फस्नै पर्छ। यसरी एम्बुलेन्स र दमकल जस्ता सवारी साधन जाममा फस्दा जनधनको क्षति हुन पनि सक्छ, बिरामीको मृत्यु हुन पनि सक्छ। तर न प्रहरी न कुनै सरकारी निकायलाई यस विषयमा गम्भीरता छ। भिआइपीको गाडी आउँदा सबै सवारी साधन रोकेर सडक खाली गराउने ट्राफिक प्रहरीलाई एम्बुलेन्स जाममा फस्दा बिरामीले भोग्नु परेको पीडाले छुँदैन, सरकारी निकायले जिम्मेवारी लिँदैन। पटक पटक काठमाडौँको सवारी व्यवस्थापनलाई व्यवस्थित बनाउने भनेर जाम हटाउने भन्दै अनेक योजना आए, कार्यान्वयन भएन। त्यति मात्र होइन, फराकिलो बनाउने भन्दै भत्काएका सडक 4 वर्षदेखि बनेको छैन। खाल्डा खुल्डी र हिलो उस्तै, दुर्घटनाको जोखिम त्यस्तै। अनि सडकमा पहिलो प्राथमिकता पाउनुपर्ने एम्बुलेन्सको किन यो हालत भन्दा ट्राफिक प्रहरी अरूलाई दोष देखाउँछ? हामी चाहिँ व्यवस्थापन गर्छौँ र पनि चाहिँ हामीले सकेअनुसार चाहिँ र कुनै त्यस्तो इमर्जेन्सीमा परेको चाहिँ कुनै बिमारी लिएर हिँडेको छ भने त्यसलाई हामीले चाहिँ पहिलो प्राथमिकतामा राखेर हामीले त्यसलाई पास गराएका छौँ। राज्यको निकाय मात्र होइन, सवारी चालकले समेत एम्बुलेन्सलाई बाटो छोडिदिने संस्कार बसाल्ने मात्र हो भने पनि केही राहत हुन्थ्यो।
तर अधिकारको लागि आन्दोलन गर्ने हामी हाम्रो कर्तव्य भने पटक्कै बुझ्दैनौँ, जिम्मेवारी पालना गर्दैनौँ, आफूलाई पर्दा गुनासो गर्नेहरू अरूको मार बुझ्दैनन्। काठमाडौँलाई स्मार्ट सिटी बनाउने, मोनोरेलमा जनता घुमाउने, फ्लाइओभर बनाउने अनेक आश्वासन बाँड्दै निर्वाचन जितेका जनप्रतिनिधि ज्यूहरू कसले हो त जाममा फँसेका एम्बुलेन्सको उद्धार गर्ने? सत्ता पल्टिन्छ, व्यवस्था फेरिन्छ, नयाँ नीति ल्याइन्छ, घोषणा गरिन्छ, आश्वासनको पुलिन्द बाँडिन्छ, तर जनताले भने त्यसको प्रत्याभूति गर्न पाउँदैनन्। यति बेला गाउँ गाउँमा सिंहदरबार पुर्याए भन्दै राजनीतिक दलहरू कुर्लँदैछन्। जनताले सिंहदरबारको सबै सुविधा दैलोमा पाएर रमाइरहेका छन् भन्दैछन्। झन स्थानीय तहको निर्वाचनपछि जनप्रतिनिधिले जनताको सबै समस्या समाधान गर्छन् भनिरहेका थिए, तर गाउँमा भने वडा सचिव समेत भेट्न मुस्किल छ। जनताले सामान्य सिफारिसको लागि सचिव खोज्दै सदरमुकाम धाउनुपर्ने बाध्यता उस्तै छ। के राजनीतिक नारा मात्रै हो त गाउँ गाउँमा सिंहदरबार? सरकार गाउँ गाउँमा सिंहदरबार पुग्यो भन्दैछ। सर्वसाधारण जनताको पहुँचभन्दा टाढा रहेको सिंहदरबारको सबै सुविधा दैलोबाट बाहिर निस्किन साथ पाइने व्यवस्था गर्यौँ भन्दैछ, तर यथार्थ भने ठ्याक्कै उल्टो छ। गाउँ गाउँमा सिंहदरबारको सुविधा होइन, एउटा सामान्य सिफारिस लिनु पर्यो भने वडा सचिव खोज्दा भेटिँदैन, यस्तै देखिएको छ रौतहटमा पनि। सरकारले स्थानीय तहमा सबै अधिकार दिएको भने पनि, जनताले सजिलो सेवा र सुविधा पाउँछन् भने पनि, कर्मचारीको काम गर्ने पारा र प्रवृत्ति भने उही पुरानै देखिएको छ। द्वन्द्वकालदेखि सदरमुकाम बसेका सहर बसेका गाविस सचिवहरू यति बेला गाउँपालिका वा नगरपालिकाका वडा सचिवमा परिणत भए, तर उनीहरू गाउँ फर्किएका छैनन्। रौतहटको 13 गाउँपालिकामध्ये आधाभन्दा बढी गाउँपालिकाका वडा सचिवहरू अझै पनि सदरमुकाम गौरमै बसेर आफ्नो कार्यालय सञ्चालन गरिरहेका छन्। अझै रोचक त के छ भने, गौर नगरपालिकाको कार्यालय अगाडि एउटा घरमा एउटै कोठाबाट चारवटा गाउँपालिका सञ्चालन भइरहेका छन्। अनि कोठामा खातापाताको चाङ लगाएर बसेका छन् कार्यकारी ज्यूहरू। हामीले किन गाउँपालिका नगएर सदरमुकाम बसेको भनेर सुद्धा वडा सचिवदेखि गाउँपालिकाका कार्यकारी अधिकृतसम्म हामीसँग बोल्न चाहँदैनन्। गाउँपालिकाका कार्यकारी अधिकृतदेखि वडा सचिवसम्म खोज्दै गाउँ गाउँबाट जनता सदरमुकाम चाहन्छन्, तर सचिव भेटिँदैनन्। अनि सदरमुकामको बसाई महँगी, उल्टो खर्च र कष्ट भोग्छन् जनताले। अझ गाउँका कार्यकारी अधिकृत नभेटेर सदरमुकाम आएका जनता अधिकृत थाहै नपाई आफ्नो काममा बेपत्ता भन्दा हप्तौँसम्म सदरमुकाम कुर्नुपर्ने बाध्यता छ सर्वसाधारणलाई। नक्कली बिल भरपाई बनाउनदेखि कामै नगरी पुरानो आर्थिक वर्षको भुक्तानी दिएर नयाँ आर्थिक वर्षमा काम गर्न जान्ने कर्मचारीहरूले किन हो त गाउँमा गएर जनतालाई सेवा दिनुपर्छ भन्ने विषयमा ज्ञान नभएको हो? हाम्रा गाउँपालिकाका वडा सचिवहरू अझै पनि यसै गरी गाउँमा फर्केका छैनन्। जनताले अझै पनि सचिव खोज्दै हिँड्नुपर्ने बाध्यता उस्तै छ। स्थानीय निकायमा निर्वाचनपछि जनप्रतिनिधि आउँछन्, छिटो छरितो र सहज काम हुन्छन् भने पनि जनताले भने यस्तै शास्ति भोग्नु परेको छ। यत्र तत्र सर्वत्र सबैतिरको पीडा यस्तै छ। जनताको सेवक भनिएका, स्थानीय सरकार ठानिएका, जनतासँग प्रत्यक्ष जोडिएका राष्ट्र सेवक बनाउँदाहरूको पारा यस्तो छ। एउटा सामान्य सिफारिस लेख्दा खर्च पर्चाको आशा गर्ने, सामाजिक सुरक्षा भत्तामा रियाल चुहाउने, तर जनताले तिरेको करबाट तलब भत्ता खाएपछि इमान्दार भएर कार्यक्षेत्रमा गएर काम गर्नुपर्छ भन्ने किन नजानेका हुन् त हाम्रा वडा सचिव र
कार्यकारी ज्यूहरूले के उत्साह र उमङ्गका साथ गाउँ गाउँमा सिंहदरबार भन्दै कुर्लेको सरकार र राजनीतिक दलहरूले जनतालाई सुविधा दिएको यस्तै हो त। अब यस्ता कार्यक्षेत्रमा नजाने कर्मचारीलाई कारबाहीको दायरामा ल्याउन किन हो त आनाकानी? किन जनतालाई दुःख दिइन्छ जान जाने? यस्ता कर्मचारीलाई कसले हो त सबक सिकाउने? दर्शक वृन्द, अफ द बिटको व्यङ्ग्यात्मक, यथातपरक एवं तीको प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01-422-7222 फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ द बिटको यही बिट मारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ द बिटमै। नमस्कार।